युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। हजुर, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारको अभिव्यक्तिले चर्चा पाइराखेको छ। राजसभाभित्रै यसको आलोचना भएको छ। जस्तो मनिष झा जो अहिले पहिला प्रवक्ता थिए, अहिले महामन्त्रीको लागि उम्मेदवार दिँदैछन् भन्ने कुरा आएको छ हैन। पार्टीको अहिले प्रथम महाधिवेशन चितवनमा चल्दै गर्दाखेरि उनले सबैले खगेन्द्रजीले त्यसरी बोल्नु हुँदैन हैन, अतिथिहरूको अपमान गर्नु हुँदैन, त्यसरी बोल्नु मिल्दैन भन्ने कुरा गर्नुभएको छ। जस्तो खगेन्द्र सुनारले चाहिँ के भन्नुभएको छ भने सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै हैन, हामीले चाहिँ मञ्चमा चाहिँ अरू दलका नेताहरूलाई चाहिँ किन बोलाएको भने हामीले अन्तिम पटक यो देशका जनताहरूलाई, नागरिकहरूलाई ल हेर्नुहोस् है आतङ्ककारीहरूको अनुहार, हेर्नु देश बेचुवा र भ्रष्टाचारीको अनुहार भनेर अरू दलका नेताहरूलाई हामीले मञ्चमा बोलाएको, आफूले अतिथि भनेर बोलाएछन्। अनि यो ढङ्गले राजसभाका सांसद खगेन्द्र सुनार कथित दलित अभियन्ताले यसरी टिप्पणी गरेका छन् र सँगसँगै उनले अरू पनि टिप्पणी गरेका छन् हैन। जस्तो अन्तर्वार्तामा विभिन्न उशृङ्खल गतिविधि, खुट्टा भाँच्छु भन्ने हिसाबको हर्क साम्पाङ लक्षित समेत टिप्पणी गरेका छन्। जस्तो हर्क साम्पाङ यदि राजसभाकै कार्यक्रममा गएको भए पनि उनले त हैन आतङ्ककारी, देश बेचुवा, भ्रष्टाचारी भनेर चिनाउनु खोजेका रहेछन् खगेन्द्र सुनारले। कसरी हेर्नुपर्ने सर यसलाई? पहिलो कुरो त यो खगेन्द्र सुनार भन्ने अति उदण्ड, आफ्नो अतीत भुल्ने र अराजनीतिक फन्डावाज, स्टन्टवाज सांसदले के बुझ्नुपर्छ भने उनले आफ्नो अतीत राम्रोसँग बुझेका छन् कि छैनन्, उनको बारेमा कसैलाई थाहा छैन भन्ने भ्रम उनले पाल्नु हुँदैन। मेरो मित्र होइन, उनले त हेर्नु त अतिथिहरूलाई बोलाएर, जस्तो काङ्ग्रेस एमालेका नेताहरूलाई बोलाएर चाहिँ किन त्यहाँ बोलाएको भने जनतालाई चाहिँ यिनीहरू भ्रष्टाचारीको अनुहार देखाउनलाई त्यहाँ बोलाएको रे क्या। सुन्नुहोस्, जस्तो हर्क साम्पाङलाई बोलाएको भए नि उनले त त्यही भन्ने रहेछन्। होइन त्यही भन्थे उनले, देश बेचुवा, भ्रष्टाचारी होइन। अब मेरो मित्र कुसुम बिन्दासले एउटा फोटो सेयर गर्नुभएको छ। छेउमा गगन थापा छन् अनि एक कुनामा उनी यसो चम्चे हो के बैठके जस्तो भएर होइन यसो चियाइरहेको अवस्थाको 2 वर्ष अगाडिको एउटा फोटो सेयर गर्नुभएको थियो मेरो मित्र कुसुम बिन्दासजी। त्यहाँ चाहिँ कुसुम बिन्दासजी पनि हुनुहुन्छ, ऋषि धमला पनि छन् र त्यहाँ एउटा व्यक्ति छन् काङ्ग्रेस कार्यकर्ता, पूर्व काङ्ग्रेस कार्यकर्ता खगेन्द्र सुनार। तपाईँलाई याद दिलाउँछु, खगेन्द्र सुनार पहिला काङ्ग्रेसका कार्यकर्ता अनि गगन थापाको भात खौरे। त उनी आफ्नो अतीत किन बोल्न चाहन्छन्? उनी कहाँबाट टप्किएका हुन्? पहिला आफै त्यही आतङ्ककारी र भ्रष्टाचारीको कार्यकर्ता हुने, अहिले चाहिँ कुन सुनपानी छर्केर आउनुभयो, कुन गौत पानी छर्किनु भयो? अनुहारमा दाग छ, ऐना नपुस्नुहोस् भनेर फैज अहमद फैज गजलकारले उही भन्नुभएको छ। यो बहुरूपिया सांसद, यो दबङ बाहुबली सांसदले दण्डताको हद पार गरे र नाटक नौटङ्की अति नै भयो। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खहरे हेर कत्तिको गडगडाउँछ। कवि शिरोमणि लेखनाथ पौडेलले ठिकै भन्नुभयो। अब केही समय अगाडि हर्क साम्पाङ गरेर लक्षित गरेर, नेकपा एमालेलाई लक्षित गरेर अब यो संसदमा ट्याउट्याउ गर्ने, विपक्षीहरूको खुट्टा भाँच्न बाँकी छ भन्दै थिए। संसदको ढोकामै हिसाब किताब गर्न नपरोस् पनि भन्दै उनले केही समय अगाडि बुढे बल देखाउँदै थिए। गाईको मासु खानुपर्छ भन्ने विवादित अभिव्यक्ति कहिले दिन्छन्, कहिले चाहिँ घरि अब एउटा खलासीलाई अपमान गर्दै बोल्छन् होइन, घरि शिक्षकहरूको अपमान गर्छन्। होइन, यिनी त सांसद हुन लायक रहन्छन् भन्ने कुरा त यिनको गतिविधिले देखायो। यिनी त सडकमै ट्याउट्याउ गर्नकै लागि चाहिँ योग्य रहेछन् भन्ने कुरा देखियो होइन। यिनी भनेर त धेरै ठुलो योग्यताको कुरा हो। अहिले त उसले पनि पार्टीले कारबाही गर्ला त यिनलाई कारबाही गर्नुपर्ने आवाज पनि उठिरहेछ, कारबाही गर्ने संकेत भनेर आइरहेको छ। रविको मनको कुरो उनको मुखबाट भेन्टिलेट भयो। तपाईँ कहाँ हुनुहुन्छ? रवि लामिछाने यही सोध्छन्, खगेन्द्र जे सोध्छन् रवि यिनले त्यही बोल्ने हो। बालन शाह र रवि लामिछानेको इसारा नपाई बोल्छन्। अब मनिष झा चाहिँ पहिला काङ्ग्रेसबाट आएको, भोलि त्यही काङ्ग्रेसमा मिल्न जानु पर्ला, आज खगेन्द्रलाई काँधमा बोकेर हिँड्न सकिँदैन भनेर डराएको। फेरि मनिष झा करिब करिब अब त्यहाँ नयाँ अमरेश कुमार सिंह हुँदैछन् भन्ने सुन्दैछु। महामन्त्रीको लागि फाइट गर्ने कुरा गरिरहेछन्, तर उनलाई एक्लै हुन त उनी पनि कौनसा गतिवा मान्छे हुन्। मधेसमा टिकट वितरण गर्ने सवालमा करोडौँको हेराफेरी भएको कुरामा उनको पनि नाम विवादमा जनआस्थाले तानेको थियो। एउटा भोइस अडियो रेकर्ड नै बाहिर ल्याएको थियो। म तपाईँलाई के भन्छु भने 101 घमण्डी, 101 अव्यवहारिक, 101 अराजनीतिक, 101 विदेशी दलाल
अब यी त कतिसम्म दलाल हुनु भने भारत बिना हाम्रो चुलो चौको जल्दैन, हो। चुलो जल्दैन, भोकमरीमै मर्छन् नेपाली त भन्ने। इन्डियाको दलाली गर्ने मान्छे हुन्। नेपालमा जातीय सद्भावना भड्काउन, विद्वेष पचाउन नजाने कुन शक्ति केन्द्रबाट परिचालित छन्। यिनलाई किन राष्ट्रपालले टपक्क टिपेर त्यहाँ लग्यो, सुरक्षा निकायलाई पनि प्रहार गर्छन्। हेर डिएसपी मेरो भाइ गन बोकेर त्यहाँ खडा छ भन्छन्। त्यसकारण यस्ता मान्छे पहिला जो मान्छे हुन नि लायक छैनन् होइन। हिजो यिनै मान्छेले अरूलाई मासु भातै भन्थे, आज 10 टन मासु यिनीहरूकै महाधिवेशनमा खपत छ होइन। 2000 को त मासु एकैजनाले खाँदो रहेछ एकै दिन। अनि त्यो राजीव खत्री भन्ने एकजना सांसद होइन, उनले त 1.5 किलोसम्म सकाउँछन् एकै दिन भन्ने कुराहरू आइरहेको छ। हल्ला त मैले पनि सुनेको छु। अब के कसो हो मलाई थाहा छैन, तर उनी शाकाहारी होइनन् भन्ने कुरामा म 100% कन्फर्म छु। मैले बुझेसम्म होइन, उनको कद अग्लो पनि छ, ज्यानलाई पनि चाहिएला नि 1.5 किलो त एकै दिनमा। अब खोइ के हो, तर अरूलाई किन मासु भाते भने आफू शाकाहारी भएपछि अरूलाई भन्ने अधिकार हुन्छ। जब तपाईँ गिद्धले सिनु लुछे चाहिँ हातमा झाप गरेर राजा सिँगान गरेर मासु खानुहुन्छ भने तपाईँ कसरी चाहिँ मासु भाते होइन। यो अरूलाई हिजो मासु भाते भनेर नङ्ग्याएको आज आफै डबल मासु भाते भएको अर्थ चाहिँ के भने हेर हामी मासु भाते हुन चाहन्थ्यौँ, चोक्टा लुस्रसम्म तिमीहरूले लुछ्यौ, झोल पनि हामीलाई दिएनौ, हड्डी हड्डी चाहिँ खाने भए खाओ भन्यौ, एक दिन हामी पनि मासु कबाब खाएर देखाउँछु भने आएछन् क्या यिनीहरूले। हेर्नु होइन, मासु भात खानै नपाइने हो र पुण्य सर। त्यत्रो भव्य कार्यक्रम गरेको छ, मासु भात खानु पर्यो, रमाइलो गर्नु पर्यो, रिसोर्टतिर होइन मोज मस्ती गर्नु पर्यो। बालेन शाहले 3 दिनको लागि रिसोर्टै अब बुक गरेका छन्। उनी अब प्रधानमन्त्री जस्तो मान्छे छ, अहिले उता अब पार्टीको कार्यक्रम भएर मस्त उनी छन् अहिले। अब अहिले बन्द सत्र सुरु भइसक्यो, रविले सम्बोधन गरे तर बालेन शाह कहाँ हो पत्तो छैन, उनी सहभागी नै भएनन्, आउँदा नै आएनन् भन्ने कुरा। हामी मूल विषयबाट लिक आउट नहौँ। पहिला यो बालन शाह किन सम्बोधनमा आएनन्, किन उनको नाम प्रतिनिधिमा हटाएन, प्रतिनिधिमै नाम छ, प्रतिनिधि नै छैनन् उनी। लिस्ट त सार्वजनिक भएको छ नि त, त्यो प्रतिनिधिको नाम लिस्टमा बालेन्द्र शाह तपाईँ कहीँ पनि देख्नुहुन्न। यो कस्तो पार्टी हो जो प्रतिनिधि छैन उसलाई वरिष्ठ नेता मानेर जान्छु भन्छ। भनिसकेपछि यो पार्टी नै होइन, यो छत्रे पार्टी हो र होला टेक्निकली यो सबभन्दा ठुलो बलियो देखियो होला, तर यो भित्रभित्रै मक्किसकेको छ, खिसकेको छ। म तपाईँलाई आत्मविश्वासका साथ के भन्न चाहन्छु भने देश जनता विकास समृद्धिको पक्षमा हिलो चटाइमा गुन्द्रीमा बसेर काम गरिरहेको हर्क साम्पाङलाई ह्यारेसमेन्ट गर्ने यिनीहरूले वास्तवमा त्यहाँ गएको भए जुत्तै हान्न सक्थे, प्रहार गर्न सक्थे, बोतल फ्याँक्न सक्थे। यिनीहरू हिंसात्मक छन्, यिनीहरू क्रूर छन् भन्ने कुरो त अब हेर्नुहोस् आफैमा गाड कोराको भुँडी फोराफोर भडास उतार्ने, बालको खाल खोइल्याउने, यदुवंशीय लडाइँ गर्ने सङ्केत देखिसकियो। 59 सदस्य केन्द्रीय सदस्य हुन टाउको काट्ने कट थ्रुट कम्पिटिसन भइरहेको छ। र अब कुरा गरौँ खगेन्द्र सुनारको यो अभिव्यक्ति। अब फेरि भोलि हामीलाई भन्देलान् कहाँ बोलेको छ मैले भन्देलान्, तर तपाईँले इतिहासमा बोलेको छु भन्नको लागि चाहिँ हाम्रो पत्रकार मित्र राजेन्द्र बानियाजीले एउटा भिडियो सेयर गर्नुभएको छ, खुब भाइरल भइरहेछ यो। एकचोटि उनको उदण्ड अभिव्यक्ति सुनौ, त्यसको व्याख्या गरौँला। जो चाहिँ उहाँहरूलाई बोलाएर स्टेजमा किन राखेको भने अन्तिम पटक भ्रष्टाचारी आतंककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेर्नु यिनीहरूलाई अब तह लगाउनु पर्ने यति बाँकी छन् भनेर चाहिँ उहाँले देखाइदिनु भएको। उताको मान्छे जाँड खाएर हल्ला गरेको जस्तै कुनै एउटा कार्यक्रममा बोलाएको मान्छे जो सम्मान दिएर बोलाएको छ त्यही सम्मानमा उभिएर बोल्ने होइन र। त्यही आएर हाम्रै घरमा आएर हामीलाई नै गाली गर्न थालेपछि धन्यवाद धन्यवाद कसले भन्छ भनेपछि हामी त ठोक्छौँ भने आएछ उनले। यो उदण्डता, यो हद पार गरेको शक्तिको उन्माद, सांसद पदको उन्मादले गर्दा यिनले आफ्नो पद थेक्नै सकेनन् भन्नाले पाहुनालाई अतिथि बोलाएर यो ढङ्गले अपमान गर्ने के खालको मान्छे हो यो? सांसद हो यो यस्तो मान्छे? यो त के भने अतिथि भन्ने घरमा बोलाउने पाहुनालाई छुट्ने नीति हो नि त यिनीहरूको। अतिथि देवो भव भन्छ कि अर्को कुरा होइन। कुनै बाहिर देशतिर सिस्टम बसेको अनुशासित मुलुक हो भने यिनी अहिले भर्खरै सांसद पदबाट यिनी बर्खास्त भइसक्यो होइन? तपाईले एउटा नोटिस गर्नु भएको छ? चाइनिज, इन्डियन, अमेरिकन, युरोपियन एकजना पनि विदेशी प्रतिनिधि यत्रो सत्तारूढ घटकको महाधिवेशनमा किन आएनन् होला? यिनीहरूलाई अहिले पनि इन्टरनेसनली लेजिटिमाइज भएको फोर्स मानेकै छैन। इन्डियाले आफ्नो प्रतिनिधि किन पठाएन महाधिवेशनमा? अमेरिकाले किन पठाएन? युरोपियन युनियनले किन पठाएन? बेलायतले किन पठाएन? फ्रान्सले किन पठाएन? सोसियलिस्ट इन्टरनेसनलले किन पठाएन? अमेरिकाले किन पठाएन? अनि चाइनाले किन पठाएन? एमालेको अधिवेशनमा महाधिवेशनमा आउँछ, काङ्ग्रेसकोमा आउँछ, तर यिनीहरूकोमा आएन। किनकि यिनीहरूलाई अहिले पनि वैधानिक राजनीतिक शक्ति मान्न
अन्तर्राष्ट्रिय समुदाय तयार भएन भने यिनीहरू सत्तामा छन् भन्नाले यिनै खगेन्द्र सुनार जस्ता कच्चा खेलाडीहरू मात्रै को झुन्ड हो यो पार्टी भन्ने लागेको छ उनीहरूलाई। एउटा त्यो एनालाइसिस जो अर्को राष्ट्रिय मानवाधिकार आयोगले कारबाहीको सिफारिस गरेको टिओबीको ट्याटोवाललाई मन्त्री बनाएको हुनाले अन्तर्राष्ट्रिय समुदायले लगभग यसलाई बहिष्कार गरे। यो एकदम मेन ढङ्गले तपाईँले बुझ्नुपर्छ, किनभने इलिगल काममा संलग्न भएका मान्छेहरू यदि पार्टीको पदाधिकारी वा मन्त्री छन् भने त्यसलाई उनीहरूले कर्नरमा पारेका हुन्छन् इन्टरनेसनल कम्युनिटीले। उनीहरू रिकग्नाइज छैनन् इन्टरनेसनली भन्ने बुझ्नुपर्छ यस्तै उदण्ड अभिव्यक्तिको कारण। अर्को म तपाईँलाई भन्छु, खगेन्द्र सुनारले के भने आतङ्ककारी र भ्रष्टाचारीलाई अन्तिमचोटि मुख कार्यकर्ताले हेरौँ भनेर देखाउन ल्याएको भने मुख देखाएका थिएनन् ती नेताको। तपाईँ यो मानचित्रमा झुल्किनु अगाडि राजनीतिक मानचित्रमा तपाईँ कता हो कता विलिन भएको बेला, तपाईँ राजनीतिक रूपमा नजन्मिएकै बेला यी मानिसहरू नेताको रूपमा स्थापित भइसकेका थिए। अब अझ त्यहाँ गगन थापालाई गाली गर्दै उनले के भनेका छन् भने राष्ट्रिय भाउजू र राष्ट्रिय दाइलाई तत्काल पक्रेर ल्याइदिनुहोस्। होइन, उनले के पनि भने आफ्नै दाइ भाउजूलाई विदेश भगाएर अनि यहाँ पाठ पढाउन आउने भनेर गगन थापा पनि उचित काट्यो। अब यस्तो हो, मनिष झाले आलोचना खेप्न नसकेर त्यसको लाजगालले आलोचना गरेका छन्। तर रवि लामी अब रमेश बसाइले फेरि यही खगेन्द्र सुनारलाई सहयोग हुने गरी म चाहिँ गगनमा कहिल्यै क्षमादान गर्न सक्छु भनेका छन्। होइन, उनले त तपाईँहरू मलाई नपेल्नुहोस् न प्रश्न गरेर हर्क साम्पाङ जस्तो मेरो गोरुको 12 टक्का भने जस्तो गरेर बहुलट्ठीपन संसारकै सबैभन्दा जान्ने घमण्डे होइन एक नम्बरको मान्छे मै हो भने जस्तो गरेर तपाईँहरू प्रश्न नगर्नु भने हर्क साम्पाङलाई संसारकै सबैभन्दा जान्ने पल्टिने ठुलो पल्टिने मान्छे घमण्डी मान्छे हो भन्ने सङ्केत पनि गरे उनले। रमेश बसाइल तपाईँले चाहिँ आफ्नो उते गोरुलाई मेरो गोरुको 100 टक्का भन्न पाउने, हर्क साम्पाङजीले चाहिँ आफ्नो तगडा गोरुलाई मेरो गोरुको 12 टक्का भन्न नपाउने, तपाईँहरू को हर्क साम्पाङको आवाज थुन्न खोज्ने तपाईँहरू को? हेर्नुहोस्, अहिले सानो पार्टी देखेर नहेप्नुहोस्। जिरे खोर्सानी सानो होला भलै भेडै खोर्सानी भन्दा धेरै तिखो हुन्छ र अहिले भर्खर जन्मिएको शक्तिको रूपमा तपाईँहरू आएको भन्ने तपाईँहरूले इम्प्रेसन दिनुभएको छ। तर तपाईँहरू अधिकांश काङ्ग्रेस एमालेको गुटबाट आएको हो। त्यसैले म तपाईँलाई के भन्छु भने खुद मैले सबैको अपरेसन गरिदिएको छु। बालन शाह आफै त्यो उनले शब्द सिसिएम भन्ने प्रयोग गर्छन्, त्यो माओवादीहरूले प्रयोग गर्ने भाषा हो। सिसिएम पिबिएम भन्छ नि त। बालन शाह आफै अखिल क्रान्तिकारी माओवादीको विद्यार्थी सङ्गठनमा बसेर आएको कुरो दीपशिखाले गरेका थिए एकताका। अब रवि लामी छाने कलेज पढ्दाखेरि अनेरा सेवी हुँदै काङ्ग्रेसको विद्यार्थी सङ्गठनमा आबद्ध भएका मान्छे हुन् नेभी सङ्घमा। अब तपाईँलाई मैले भनिदिइहालौँ होइन, कुनै समय मण्डल पनि थिए रे पञ्चायत कालमा। अब विद्यार्थी सङ्गठनतिर कता कता मण्डलीको पनि थिए रे रवि छाने। जगदीश खरेल भने खुदै कहिले काङ्ग्रेस हुने, कहिले एमाले हुने, कहिले के हुने, कहिले प्रेस चौतारीमा बस्ने, कहिले कमल थापाको सङ्गठनमा बस्ने, पछिल्लो समय काङ्ग्रेस हुन्। त त्यहाँ चोखो मान्छे को छ त जो मान्छे राजनीतिक नगरिकन आयो? अहिलेका केटाकेटी केही होलान्, कोही पत्रकारिताबाट आएलान्। यहाँनिर तपाईँलाई एउटा कुरा के सम्झाउँछु भने नि, खगेन्द्र सुनार एउटा यस्तो प्रवृत्ति हो लोकतन्त्रप्रतिको क्रूर ठट्टा सिवाय खगेन्द्र सुनारको अनुहारमा म अरू केही भन्न सक्दिनँ। हजुर, अब तपाईँसँगै हिजो अनुहार देखाउनको लागि मरियत्ते गरेर अन्टसन्ट बोलेर भाइरल भएका नरनाथ गौतम जो आफूलाई दण्डपीडित भन्छन् हो कि होइनन् भनेर पनि मान्छेले आशंका गर्छन् होइन। नरनाथ गौतम चाहिँ अहिले हर्क साम्पाङले विभिन्न आरोप लगाउँदै पार्टी छाडेका छन्। त्यो विषयमा फेरि हर्क साम्पाङले विभिन्न आरोप लगाउँदै संसदीय पार्टी छोडेका छन्। त्यो विषयमा फेरि हर्क साम्पाङले 2टा स्ट्यान्ड लेख्नु भएको रहेछ अहिलेसम्म। म तपाईँलाई पढेर सुनाउँछु। पहिलो स्ट्यान्ड चाहिँ नरनाथ गौतम हाम्रो पार्टीको विचित्र समर्थक थिए जो नबोलाइ आए, समर्थनमा कराए अनि नसोधी गए। उहाँलाई मेरो माया सम्झना फेरि ढोका खुल्लै छ, आउन जान सक्नुहुन्छ, खास दुखेको छैन तर झुटा आरोप नलाउनु भन्नुभएको छ पहिलो स्ट्याटसमा। दोस्रो स्ट्याटसमा उहाँले फेरि के लेख्नु भएको छ भने खासमा नरनाथजीले जस्तो अब स्क्रिनसट आयो कि मलाई चाहिँ म असाध्यै पीडामा छु, मलाई चाहिँ एउटा मोबाइल पठाइदिनु के भनेको स्ट्याटसहरू नरनाथले मोबाइलमा आएको भनेर विभिन्न सामाजिक सञ्जालमा विभिन्न व्यक्तित्वहरूसँग सायद संसदीय पार्टीका समर्थक नेताहरूसँगै हुनसक्छ उहाँले चाहिँ मोबाइलमा आएको भनेर विभिन्न स्क्रिनसटहरू बाहिरिँदाखेरि मेसेज च्याटको स्क्रिनसट बाहिरिँदाखेरि अब त्यसैसँग लक्षित हुनसक्छ। हर्क साम्पाङले दोस्रो स्ट्याटस के लेख्नुभयो भने खासमा नरनाथजीले मोबाइल माग्नु भएको होइन, के
केस बन्न केन्द्रीय सदस्य के छ भन्नाले सट्कन भन्नुभयो होला केन्द्रीय सदस्य बन्न चाहन्थ्यो धैर्यता गुमाएर हो अहिले सबै झुटो बोल्दै गरेको सुन्दा हिजो अस्तिसम्म भगवान भनेर भनेको सम्झन्छु दया लाग्छ भगवानलाई गाली गर्न थाल्नुभयो भनेर भन्नुभएको छ कसरी हेर्नुभयो पुण्य सर अब यो चाहिँ के छ भने बिचरा नरनाथ गौतम भाइ हो भाइ भन्नाले फेरि एका घरको चाहिँ होइन वा सिन्धुलीको हामी रामेछापबाट झर्या तर गौतम तपाईको आफ्नै भाइ त होइन एउटै अत्रि गोत्रको हाँगामा जोडिएका हुन्छन् पुस्ता अलग हुन्छ अब वामदेव गौतम मेरो अङ्कल होइन नि त तर अङ्कल भन्दैदा के फरक परेर अब गौतमको नाताले बन्धु हो र तपाईँले अघि भन्नुभयो पहिलोचोटि नवनाथ भाइले युट्युबतिर स्क्रिन सेयर गरेको मसँगै बसेर भयो त्यो इतिहास साक्षी र गवाही छ ठिकै छ उनको राम्रो होस् राम्रो बन्दोबस्त होस् घरबार राम्रो चलोस् राजनीतिमा महत्त्वाकांक्षा राख्नु भएको छ सफलता मिलोस् होइन काहीँ न काहीँ व्यवस्थापन होस् अब घरि यहाँ हुन्छ कि भनेर कोसिस गर्नुहुन्छ माओवादीमा थिएँ भन्नुहुन्छ त्यसपछि यता मसँगै एमालेमा पनि आउनुभयो फेरि अब यहाँ पनि चित्त बुझेन फेरि मूल घरै फर्किन्छु भन्नुभयो माओवादीमै रहनुभयो फेरि अब माओवादीबाट दुर्गा प्रसाईले केही गर्छ कि भन्ने आश गर्नुभयो केही समय राजाको पक्षमा पनि अब दुर्गा प्रसाईको पक्षमा पनि थप्पडी मार्नुभयो यहाँ पनि केही नहुने रहेछ भनेर फेरि हर्क साम्पाङज्यू प्रति भरोसा गर्नुभयो श्रम पिता भन्नुभयो इज्जत गर्नुभयो भगवान भन्नुभयो म प्रधानमन्त्री हुन्छु भविष्यमा भनेर महत्त्वाकांक्षा लिनुभयो हर्क साम्पाङलाई क्या बात स्याबास भन्नुभयो आशीर्वचन पनि बोल्नुभयो भगवान पनि भन्नुभएको थियो ढुङ्गा पनि पुग्नुभयो त्यहाँ हर्क साम्पाङले पनि वास्तवमा अलिकति माया गर्दै मैत्रीपूर्ण तरिकाले ह्यात तरिका भन्ने टाइपको मात्रै लेख्या हो गाली पनि गरे होइन अब हर्क साम्पाङले दुईटा स्ट्याटस लेख्न बाध्य किन हुनुभयो त होइन नरनाथ गौतमजीको विषयमा नेता प्रतिपक्षले उहाँको विषयमा दुईटा किन स्ट्याटस भाउ दिन आवश्यक थिएन सुन्नु न त्यो मलाई थाहा छैन भाउ दिएकै होला किनभने नरनाथ भाइको गोल्डन टिभी लगायतका मिडियामा अब फेरि गोल्डन टिभीको भाइ पनि विचित्र हुनुहुन्छ उहाँको नामै लिनु पर्यो म आउनु लिम्बू काहीँ काहीँ इन्टरभ्यू हुँदा जय माटो भन्नुहोस् भन्दै आउनुहुन्छ उहाँ फेरि अब अहिले के जय घन्टी हो कि के हो उहाँ पनि विचित्रको हाँसै उठ्दो व्यक्ति हुनुहुन्छ व्यक्तिगत रूपमा फेरि रमाइलो मान्छे हो अनुप भाइप्रति मेरो स्नेह छ माया छ त्यस्तो केही होइन मैले ठट्टा गरेँ त नरनाथ गौतमजीले त्यहाँ गएर अझ एउटा वीर गोर्खाली भन्ने टिभीमा त सुदन किराती जस्तै मलाई पनि वरिष्ठ नेता दिने एक खालको अघोषित समझदारी थियो भनेर उहाँलाई त अझ उपाध्यक्ष पदमा पो त्यहाँ ब्रान्डिङ गरे नरनाथ गौतम उपाध्यक्ष श्रम संस्कृतिको त्यो टाइपले इन्टरप्रिटेसन गरिएको छ अब नरनाथ भाइलाई केन्द्रीय सदस्य बनाउने योजना थियो कि थिएन अब धैर्यता गरे भए बनाउँथे कि भन्ने टाइपको आशय पनि मैले त्यहाँ देखेँ हर्क साम्पाङज्यूको अझ रनबन डुले पनि थलो किलोमा फर्किनुहुन्छ माया छ विचित्रको समर्थक हो फेरि भोलि आइहाल्नुहुन्छ ढोका तपाईलाई बन्द गरेका छैन पनि भनिदिनु हो यसको मतलब चाहिँ नरनाथ भाइलाई उहाँको अवस्था उहाँको जिन्दगी सबै हेरेर अहिले हामीले उहाँलाई एउटा माया गर्नुपर्ने पात्रको रूपमा म देख्छु उहाँको आलोचना गर्न म व्यक्तिगत रूपमा अस्वीकार गर्छु किनभने जिन्दगी हो हेर्नुहोस् जिन्दगीमा मान्छे बाँच्नुपर्छ यति पापी पेट छ काठमाडौँको डरलाग्दो महँगी छ व्यवस्थाको नाम मजबुरीको नाम महात्मा गान्धी हो त्यसकारण नरनाथ भाइलाई कसैले पनि गाली नगरौँ अब उहाँको इच्छा हो डेमोक्रेसीमा कहाँ जाने के गर्ने भन्ने तर एउटा कुरो चाहिँ एक ठाउँमा थिर भएर बस्यो भने उहाँलाई पनि उपलब्धिमूलक राजनीतिक सफलता मिल्न सक्छ अथवा राजनीति गर्ने कि नगर्ने त्यो उहाँको कुरा हो राजसभाकै विषयको कुरा गर्दाखेरि जस्तो आशिका तामाङले 4-5वटा बडीगार्ड जस्तो लिएर पुरै महाधिवेशन स्थलतिर गएको भाइरल भिडियो पनि तपाईँले देख्नु होला पुण्य सर तर अहिले उहाँले स्पष्टीकरण दिँदै के भन्नुभएको छ भने मेरो भाइरल फेस भएकाले पेलेरै मरिने डरले स्कटिङ लिएको हुँ भन्नुभएको रहेछ के भन्नुहुन्छ अब भाइरल दाइरल दिदीरल को छन् मलाई थाहा भएन हैन उहाँ धेरै चिनेको अनुहार हो नि हैन सुरुमा झुकी फेसबुकमा पनि लाखौं फलोअर छ उहाँको आन्दोलन ताका जलाउँदै काट्दै कुट्दै हिँड्ने आरोप लागेको टिओबीकै योद्धा जस्तै देखिया थिए तिब्बत ओरिजिन्स ब्लड टाइपको एउटा कालै सुटमा आएकाहरू थिए नि त्यो बेलामा मोटरसाइकल पड्काउँदै मैले त ठ्याक्कै त्यस्तै देखेँ के त्यो दस्ता पछि यसो
मेन ढङ्गले हेरे टी सर्ट वा ज्याकेट वा टिओबी चाहिँ हेराइन्छ फेरि हो अब आशिका तामाङ पनि केन्द्रीय सदस्यको आकाङ्क्षी छिन् अब राजनीतिक नगर्ने मान्छे हल्लाखोरहरू धेरै छन् एकजना यति लामो दाबी गरे बाबाजी जस्ता बादशाह हो कि ध्रुव केसी के भन्ने व्यक्ति पनि रिसाइरहेका रहेछन् फेरि अब नक्कली सकली कपाल हालेर यसो मोबाइल बेच्दा बेच्दै महाधिवेशनमा पुगेकाहरू पनि उनकै पक्षमा बोलिरहेको देखाएका थिए ठाउँ ठाउँ अब त्यहाँ पद नपाउनेहरू उफ्रिरहेछन् होइन कोही एकदम खुसी भइरह होलान् कोही के होइन राजु पाण्डेले त अब उनले लेखे नि अब राजनीति परिवर्तन पछि पनि सत्ता पद र विशेष अधिकार प्रतिको आकर्षण नघटेको भन्दै उनले चाहिँ परिवर्तन आखिर कसका लागि भन्ने हिसाबले स्टार लेखा छन् परिवर्तनै होइन आँखाको तिरिबिरी कुन्नी केको झ्याइ भन्थे यो सबै मान्छेहरू राजसभामा छिरेका अलमोस्ट 95% मान्छेहरू अवसरवादी होइन अब रमेश प्रसादको कुरा गर्दा पुण्य सर उनले पनि सहमन्त्रीमा उम्मेदवारी दिएका छन् अनि गगनले जुन ढङ्गले हामीमाथि व्यवहार गरे हिजो त्यो हिसाबले रविको चाहिँ ठुलो छाती भएर सया हो म भएको भए चाहिँ म चाहिँ सहन्थिनँ भनेर रविलाई रिझाएर सहमन्त्री पाइन्छ कि भनेर यसो छड्केता भने हुन् कि उनले होइन उनी रविजीको पहिलेदेखि झिँगा धपाउने नि व्यक्तित्व हुन् ए झिँगा नै धपाउने व्यक्ति हुन् त्यो भन्नाले एकदम इर्दा घुम्ने भक्ति गान गर्ने भजन गर्ने भजन मण्डलीको सदस्य नि अब अहिले यस्तो त्यो गुनासो चाहिँ उहाँले गगनमाथि गर्ने होइन तपाईँ आफ्नो सभापतिलाई गर्नुहोस् कमसेकम यदि रवि लामिछाने साँच्चै राजनीतिक थिए र आफ्नो वचनमा अडिग थिए भने स्टेजमा आएकासँग हातसम्म मिलाउन सक्थे अँगालो हाल्नु पर्दैन थियो गगन थापालाई गमलाङ्गे अँगालो हालेर हुन त यिनीहरू इमेज रेडियोका समकालीन साथी पनि रहेछन् उमेर पनि उस्तै मेरो पनि उस्तै हो उमेर त अब त्यहाँनिर रविले विगतमा आफूले 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सन ग्रुपबाट नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई दिएको कृषि अनुदान केन्द्र प्याक्टबाट नक्कली किसान बनेर 14 करोड जिप्टाएको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको ब्रिफकेस हेराफेरी गरेको 2008 देखि नेपालको महत्त्वपूर्ण सूचना अमेरिकीहरूलाई सप्लाई गरेको भनेर त्यत्रो सङ्गीन आरोप लगाएका गगनलाई अँगालो हाल्दा रविको राजनीतिक कलाकारिताको धोती खुस्कियो कि खुस्किएन उता गगन पनि अब अँगालो हालेपछि त अब अँगालो दिनै पर्यो गर्न आएपछि तर गगन थापाले पनि त त्यहाँ सहकारीको उच्चारण गरेन उनी पनि डराए हुन त त्यहाँ ढुङ्गा खानु पर्ला बोतल खानु पर्ला खगेन्द्र सुनार जस्ता उदण्ड मान्छे पनि छेउकुनामा छन् अधिकांश त्यहाँ खगेन्द्र सुनवारहरू नै छन् त्यहाँ फेरि खगेन्द्र सुनारहरूकै जमात हुनाले कोही ट्याटुवाला छन् कोही टिओबीवाला छन् होइन यहाँ एकदमै कोही जलाउने छन् कोही भत्काउने छन् तिनीहरूबाट छाला जोगाएर ज्यान जोगाउन मुस्किल छ भनेरै गगनले कुरा छपाई गरे अनि अर्को कुरो गगनको एउटा आपत्तिपूर्ण अभिव्यक्ति होइन त्यहाँ तपाईँको उनले के भने अब यो विषयमा म पछि चर्चा गर्न पनि सक्छु अहिले सान्दर्भिक होला राजा महेन्द्र जो इतिहासमा विकासवादी मानवतावादी र राष्ट्रवादी राजा पृथ्वीनारायण शाह पछिका महान राजा मानिन्छ 18 सालमा काङ्ग्रेसहरूलाई हत्या गरेर सामूहिक कत्लेआम गरेर गाडिएको ठाउँ नै हो यो भनेका छन् यस्ता अपुष्ट असान्दर्भिक कुरा गरेर राजा महेन्द्रको बदनाम उनले किन गरे हिस्ट्रीलाई किन विकृत बनाए अहिले फेरि त्यही भिडियो भाइरल छ तपाईँ निलो क्रान्ति भन्नुहुन्छ निलाम्य हुनुहुन्छ यो रक्तरञ्जित भूमि हो भने यस्ता बेवकुफ कुरा गरेर अप्रामाणिक कुरा गरेर पब्लिकको दिमाग खराब गर्नु हुँदैन भन्ने मलाई लाग्छ अब अर्को कुरो पनि म तपाईँलाई भन्छु यो राजसपाले राजावादीलाई पनि हिस्सा बुढी हरियो दाँत बनाइदियो खुब मुख मिठ्याएका थिए 25% राजावादी त्यहाँ यसले राजा ल्याइदिन्छ भनेर गएका तर त्यहाँ के गर्दै उनीहरूले रवि लामिछानेले स्पष्ट रूपमा हामी मनसा वाचा कर्मणा लोकतान्त्रिक गणतन्त्र संहिता धर्मनिरपेक्ष प्रति प्रतिबद्ध छौँ भन्दै बालन शाहले पनि हामी कुनै वादी भन्दा पनि विकासवादी हौँ भन्दै हुन त उनीहरू विकासवादी होइनन् भनेपछि यिनीहरूको महाधिवेशन सिर्फ एउटा तमासा हो त्यो 1 अर्ब भन्दा बढीको चन्दा उठाएर 4 करोड भन्दा बढीको गिद्धे भोजन गर्ने एउटा पिकनिक हो होइन पुलिस अब एकदमै लामो दारीवाला ध्रुव केसी जो रविको अङ्गरक्षक भनेर पनि परिचित छन् होइन उनको नाम चाहिँ महाधिवेशनमा काटिएको भनेर उनले अहिले भवन गरिरहेको कुराहरू आइरहेछ लफडा गरिरहेको कुरा आइरहेछ के हो पुलिस यहाँ त पुरै भाँडभैलो होला जस्तो छ तपाईँलाई एउटा कुरा भन्छु स्वार्थ अराजनीतिक स्वार्थहरूको झुन्ड हो ग्याङ हो राजसपा पद नपाउन साथ एकले अर्काको टाउको काट्न नि बेर लाउँदैनन् गाड कोराकोर गर्छन् भुँडी फोराफोर गर्छन् भडास उतार्छन् एकले अर्काको बालको खाल उतार्छन् त्यसकारण यो अराजनीतिक समूहले जे पनि गर्न सक्छ धेरैले पार्टी छोड्छन् हेर्नु होला यिनीहरू खरानीबाट उदाए खरानी नै हुन्छन् र हुनु पनि पर्छ किनभने यो देश विरोधी जथा त्यो ध्रुव केसीले रविको डिफेन्स गरे होलान् तर बालन
शाहले नेपालले भारतको सीमा मिचियो भन्दा बोले, उम्, त्यो नक्कली कपालले बोले, ओहो, वाउ भन्ने मान्छे यिनीहरू होइन ढ्यापढ्यापे सांसद ती गएको छन् होइन। ओहो, अनि अर्को कुरो संसद भवनमै गएर त्यो कुराको खण्डन गर्नु पर्थ्यो कि नेपालले भारतको 1 इन्च जमिन पनि मिचिया छैन, त्यसको रेकर्ड हटाउनु पर्थ्यो र भन्नु पर्थ्यो कि बरु नेपालको 80,000 बराबर हेक्टर जमिन भारतले कब्जा गरेको छ भन्नुपर्ने भयो। प्रधानमन्त्रीले जाली झेली कपटी तरिकाले त्यहाँ गएर भन्नुभयो अहिले विकास गर्नु छैन, निर्माण गर्नु छैन, सुशासन दिनु छैन, समृद्धि छैन, दैलेखको केपी ओलीको पालामा सुरु भएको पेट्रोलियम पदार्थको उत्खनन अहिले रोकिएको छ, झापाको 2200 बिघा जमिन असरल्ल छ, 500वटा उद्योग धन्दा त्यहाँ फ्याक्ट्री लगाउने भनेर चाइनाले एमओयूमा सिग्नेचर गरेको कुनै पनि नेसनल प्राइड प्रोजेक्ट अहिले सञ्चालित छैन। राष्ट्रिय गौरवको आयोजना एउटा विकासको सिम्बल मानिने, लुम्बिनीको विकासको प्रतीक मानिने होला, उहाँलाई अनुसन्धानै गर्नु पर्दैन म भन्दिनँ। भ्रष्टाचारको बाछिटा उहाँको शरीरमा छैन, उहाँ 24 क्यारेटको भनेर दाबी पनि गर्दिनँ। अनुसन्धान गर्नुहोस्, तर अनुसन्धान नगरिकन कराप झ्याप बनाएर आज लुम्बिनीमा विकास गरेको श्रेय लिने र सफल अर्थमन्त्रीको इमेज बनाएको विष्णु पौडेललाई समाएर उनीहरू चकाचौर रात अब उनलाई चाहिँ उच्च सुविधा नदिनु, साधारण टोयलेटमा भनेर गाडीमै लिएर आएछन् उनलाई होइन। अब आज चाहिँ फेरि विशेष अदालतमा म्याद थप्नको लागि बहस भइराख्दाखेरि त्यहाँ इजलासमा थुन्चेक बहसको लागि चाहिँ त्यहाँ विशेष अदालतमा बहस हुँदाखेरि कसैले त्यहाँ प्रश्न उठाएछन्, इजलासमा प्रश्न उठेछ, मालपानीको 8 करोडको गाडी चढ्ने को हो, पक्राउ त्यसलाई गर्ने कि विष्णु पौडेललाई भन्ने पनि आवाज उठेछ पुण्य सर, कसरी को हो भन्ने दुनियाँलाई थाहा छ। मालपानीवाला गाडी तपाईँलाई एउटा कुरो भन्छु, बालेन शाह नै हुन् नि मालपानी गाडी चढ्ने होइन। हिजोको सुकुम्बासी आज यस्तो भनेर भन्छन्, त उहाँ 8-9 चोटि मन्त्री पनि हुनुभयो, धेरैचोटि सांसद हुनुभयो, उहाँको छोराको पनि व्यापार व्यवसाय होला होइन, उहाँका पनि आफन्त होलान्। तपाईँलाई एउटा म सानो उदाहरण दिन्छु, नाम भन्दिनँ, उहाँ मरेर जानुभयो। एकजना काङ्ग्रेसी नेताले मलाई भन्नुहुन्थ्यो, उहाँ अमेरिका जानुभयो, उहाँ 49 सालमा सांसद हुनुहुन्थ्यो, 48मा पछि मन्त्री पनि हुनुभयो पटक पटक। मान्छेले के ठानेरै भने उहाँ धनी हुनुभयो, यसले पक्कै घुस खाएर यसले घर जग्गा जोड्यो भन्ने ठाने। भएको के रहेछ भने उहाँसँग यहाँ कलेज पढ्ने त्यतिखेर नेभीसँग आबद्ध भएको कुनै व्यक्ति अमेरिकामा खुब पैसा कमाउनु भएछ, उहाँले एकदम धनाढ्य हुनुभएछ। अब ती बिहाबारी गर्नुभयो, पैसाको कुनै हिसाबै थिएन। उहाँ पनि अहिले धरतीमा हुनुहुन्न, दुवैजना अहिले भगवानको प्यारो हुनुहुन्छ। म यो उहाँको नाम नलिने कसम खाएको छु, त्यो भएर उहाँको नाम लिन्न, केही समय अगाडि बित्नुभयो। उहाँ काङ्ग्रेसी नेताले के भन्नुहुन्थ्यो भने निज उहाँको साथीले अमेरिका जाँदा हिराको हार टक्राउनु पऱ्यो, 24 क्यारेटको हिरा फेरि। तपाईँ कल्पना गर्नुहोस्, दिल खुस भयो, दिनुभयो। उहाँले दिल्ली सिल्लीमा ल्याएर अहिले भयो त सबै स्रोत देखाउनु पर्थ्यो, 48-49 सालमा त के भयो र दिल्लीमा आउनुभयो, हिरा 24 क्यारेटको हिरा नै अरूलाई दिनुभयो, उहाँले साथीलाई दिनुभयो। अब मन लागेपछि दिन्छ त। तपाईँको खैरे हेर्ने कुकुरलाई नै सम्पत्ति पास गरिदिएका छन् त होइन। त्यो हिराले त्यतिखेर कति पैसा आयो होला। उहाँले साथीभाइ त्यतिखेर कोही गरिबीमा थिए, कोही कोठा भाडा तिर्न सकेका थिएनन्, सबको उद्धार पनि गर्नुभयो। गिर्जाबाबुलाई ल्याएर अलिकति चन्दा पनि दिनुभयो। त्यसबाट बचेको पैसा हेर्नुहोस् है, कन्जुस भएर सबै पैसा, छेत्रीको छोरो हो, अलि उधार हुनुहुन्थ्यो, सबै पैसा उहाँले घर जग्गामा लगाउनु भएन। उहाँले त्यतिखेर 2-4 रोपनी जग्गा किन्नुभयो, घर बनाउनु भयो, त्यही हिराको पैसाबाट पुग्यो क्या। त्यो बेलाको काठमाडौँमा कौडीको दाममा भनौँ, अहिलेको हिसाबले कौडीको दाममा जग्गा आउँथ्यो हो। अनि त्यो भ्रष्टाचारी हो त। विष्णु पौडेल जस्तो व्यक्तित्वलाई उपहार पनि आयो होला नि त विगतमा होइन हो। होइन, उहाँ त बालोटा ललिता निवास काण्डमा पनि मुछिनु, ललिता निवास काण्डमा उहाँले आफ्नो छोरा भन्नाले उहाँले 4 आना, आफ्नो छोराले चाहिँ 4 आना जग्गा चाहिँ किनेको भन्ने कुरा आयो। त त्यो सार्वजनिक सम्पत्ति, त्यो अनुसन्धान होस्, दुधको दुध पानीको पानी छुट्टियोस्। त्यो प्रकरणमा त उहाँहरूले भावी राष्ट्रपतिको रूपमा अस्ति मञ्चमा विराजमान गराएको डाक्टर बाबुराम भट्टराईको पनि अनुसन्धान हुन्छ। ललिता निवास भनेको सुवर्ण शमशेरको सम्पत्ति हो। त्यो राणाको सम्पत्ति सुवर्ण शमशेर जो मन्त्री परिषदको अध्यक्ष हुनुभयो, बीपीको अनन्य मित्र, पञ्चायत लागेपछि राजा महेन्द्रले राष्ट्रियकरण गर्नुभयो र त्यो राष्ट्रियकरण गरेको सम्पत्ति पछि फिर्ता भयो हो। त्यसलाई सरकारी कार्यालय बनाइयो फिर्ता भएपछि पनि, र त्यसलाई जग्गा विस्तार गर्ने नाउँमा चाहिँ केही व्यक्तिले त्यसलाई व्यक्तिगत सम्पत्ति बनाए र त्यहाँ पूर्व न्याय अहिले बालवाला न्यायाधीशलाई महाअभियोग लगाउने तयारी पनि छ भन्ने सुनेको छु मैले। उहाँहरूको दाउपेच विष्णु पौडेल मात्रै होइन,
अहिले उहाँहरूसँग असहमत पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई पनि पक्रेको तयारी छ भन्ने कुरा आइरहेको छ। दीपक भट्टको खास यारी दोस्ती भएको अमरेश कुमार सिंह अहिले लगभग कोमामा छन्। होइन हो तपाईले अमरेश कुमार सिंहलाई नि पक्राउ गर्ने खबर त अमरेश कुमार सिंहको रहस्य त्यही भएर उनी छटपटाएको भन्ने कुरा आइरहेको छ। अमरेश कुमार उनी महाधिवेशन पनि गएनन् चितवन 20 करोडको सम्पत्तिको स्रोत खोजिरहेछन्। फेरि अमरेश कुमारको हकमा उनले अहिले केही कुरा सत्य गर्न खोजेको कारण चाहिँ मन्त्री नपाएर र गगन थापाले उनको सबैतिर त्यो जरा काट्न खोजेकोले हो। तपाईलाई एउटा याद दिलाउँ, अमरेश कुमार यदि गगनले जादु नचलाएको भए अहिलेसम्म मन्त्री भइसक्थे। रविको त उनी प्यारा नै हुन्। अहिले पनि रवि लामिछानेले उनलाई स्नेह गर्छन्, किनभने रविको मनको सदरबार जलाएर देखाउ बिआइसिसी भत्काउ भन्ने पनि यिनै हुन्। संयोगले पछि यो सबै काम भएको छ। टिकापुर कैलालीमा हत्याकाण्ड गर्न उक्साउने पनि यिनै हुन्। त्यतिखेरको भाषण पनि भाइरल भएको छ। काङ्ग्रेसमा गए, कहाँ गए, यिनको कुनै पोलिटिकल स्ट्रङ ब्याकग्राउन्ड पनि होइन। यिनको एकाडेमिक डिग्रीमा पनि मान्छेले शङ्का गर्छन् होइन, यिनले कसरी नाम मात्र डाक्टर हुन सक्छन् अमरेश कुमार सिंह भन्छन्। मनोज मानव किनभने उनको बोली बौद्धिकता हेर्दाखेरि त खासै त्यो कुनै दममा अब भनौँ न कुनै धारा कुनै आधार टेकेर बोले जस्तो देखिँदैन, भाइरल हुनकै लागि बोले जस्तो छ। बजेटलाई नै उनले बेलुन भन्ने, बेलुन जस्तै फुट्छ यो बजेट भन्ने कुरा गरे होइन। त्यसो त अहिले हर्क साम्पाङको गीत गाएर हिँड्ने कतिपय प्राज्ञिक बौद्धिक व्यक्तिको पनि मान्छेले योग्यतामाथि प्रश्न उठाउँछन्, त्यो बेग्लै कुरा। त्यसमा म गइनँ, नजानी गाउँको बाटो सोध्नु हुँदैन। जहाँसम्म अमरेश कुमार सिंहको कुरा छ, तपाईँलाई म जानकारी दिउँ। अमरेश कुमार गगन थापाको गुण तिर्न बालेन शाह आतुर थिए। बालेनको अहिलेसम्म पनि गगनले आलोचना गर्न अस्वीकार गरेका छन्, बालेनले गगनको आलोचना गर्न अस्वीकार गरेका छन्। किनभने यिनीहरू दुवैलाई के लागेको हुनसक्छ भने रविबाट फाडेर अर्थात् फुटेर यदि आइयो भने भोलि गगन दाइसँग मिल्नुपर्छ भन्ने लाग्यो होला बालेनलाई। किनभने दुवैले एउटै घाटको पानी खाछन्, दुवै डिप स्टेटसँग सम्बन्धित छन्। गगनलाई पनि के लाग्यो होला भने रविबाट अलग ल्याएर बालेनले ल्याएर मेरो माता लान्छु भन्ने उनलाई पनि होला। र यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ भने सायद गगनले जादु नचलाएको भए अहिलेसम्म बालेन शाहलाई हेरेको हेरे जोकर फाल्तु बनाउँथे रविले र उनी नै प्रधानमन्त्री भइसक्थे। बालेनलाई हद से हद उप प्रधानमन्त्रीमा ल्याउँथे भनेर भन्नेहरूको पनि कमी छैन। भएको के रे भने रविले करिब करिब सर्वोच्च अदालतबाट सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा क्लिन चिट लिन खोजिसकेका थिए। सुनिल कुमार पोखरेलले मुद्दा हेर्दै हुनुहुन्थ्यो, जो रवि लामिछानेको विगतको प्राइभेट वकिल। गगनले कसो कसो गरेर जादु चलाएर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्दै लबिङ गरेर भित्रभित्रै एउटा जादु चलाएर रवि लामिछानेको मुद्दामा क्लिन चिट दिलाउन नदिलाएको भन्ने चर्चा छ। र त्यो गुण चाहिँ बालेनले भोल्या छैनन्। गगनले जादु चलाएको हुनाले नै अहिले म प्रधानमन्त्री भएँ भन्ने उहाँलाई लागेको छ रे है, मैले सुनेको कुरा। त्यो गुण तिर्नकै लागि अमरेशको नाम मन्त्रीबाट काटिदिनु हो। रविले स्ट्रङ सिफारिस गरे। अहिले यो अति नै बढी हो अमरेश कुमार सिंह। हिजो आत्महत्यावाला फन्डा गर्थ्यो, अहिले मेरो बदनाम गरिरहेछ भनेर प्रतिशोधको आगोमा जलेको र अहिले पनि उनलाई काङ्ग्रेसै ठान्ने यो बालेन टिमले चाहिँ उनको अब यसै पनि उनका गतिविधिहरूले उनी पक्राउ खान योग्य छन्। उनी वास्तवमा पक्राउ योग्य मान्छे हुन्। अब अमरेश कुमार सिंहसम्म पुग्दैछ पक्राउ टोली। अब केही समयमा पुष्पकमल दाहाल प्रचण्डलाई सेरा दरबार काण्डमा अथवा लडाकु शिविर काण्डमा पक्राउ गर्यो, वर्षमानमा पक्राउ गर्यो। अहिले लडाकु भर्ना सम्बन्धी होइन, अब सर्वोच्चले परमादेश दिएर निर्देशनात्मक आदेश दिएर मुद्दा अगाडि बढाउन पनि त्यो निर्देशनात्मक आदेश दिएको छ। त्यही भएर प्रचण्ड पनि पर्न सक्छन्। अनि अर्को कुरो तपाईँले उनीहरूले के पनि इम्प्रेसन पार्न खोज्दैछन् भने अहिलेसम्म रविले जगाएको पक्राउ गर्नबाट महाधिवेशन बहिष्कार गरेर बसेका अमरेश कुमार सिंहलाई पक्रिएर हामी आफ्नो पार्टीमा पनि छोड्दैनौँ, आफ्नो पार्टी पनि भन्दैनौँ भन्ने एउटा झुटो आदर्श पनि स्थापित गर्न खोजिरहेछन्। जबकि त्यो विशुद्ध प्रतिशोध हो। फेरि अहिलेको समयमा अमरेशलाई पक्रिन खोज्नु चाहिँ एक हिसाबले प्रतिशोध हुन सक्छ, तर अमरेश पक्राउको लागि योग्य छन्। फेरि हजुर, अब विष्णु पौडेलको विषयको कुरा गर्दा चाहिँ जस्तो सुकुम्बासी बस्तीमा उनले घर बनाएको कुराहरूले पनि चर्चा आयो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अनि अहिलेको क्याबिनेटको सुदन गुरुङजीको कुनै जागिर थिएन, डिजेसिजेमा नाच्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, उहाँको 35 करोड बराबरको सम्पत्ति कसरी आएछ? उहाँ पनि तपाईँ पनि गोर्खाली हो होइन, छानबिन भयो नि त उहाँको, होइन?
छानबिन भयो। अब सिस्टमको प्रणालीको दोष सुदनको सम्पत्ति आर्जनमा चाहिँ सुदनको गल्ती भन्दा पनि प्रणालीमा चाहिँ समस्या, प्रणालीको दोष भन्दै नाम मात्र त्यो छानबिन समितिले निष्कर्ष निकाल्यो। सुन्नु, सिआरमा चाहिँ लगानी गरेका आधारमा व्यवसायिक साझेदार भन्न मिल्दैन भन्यो। आफै बोक्सी आफै झाँक्रीको नीतिमा आफैले गठन गरेको आफ्नै मान्छेहरू राखेर तानतुन गरेर गठन गरिएको एउटा नाम मात्रको एउटा खालको काम चलाउ छानबिन आयोग थियो। त्यसको कुनै अर्थ पनि छैन। त्यो जेनजीको आन्दोलनको छानबिन गर्न गठन भएको कार्की आयोग जस्तै हो, जसलाई मानव अधिकार आयोगले दोषी ठहरिदिएको छ। भन्नासाथ तपाईँलाई एउटा कुरो म के भन्छु भने त्यो बिना औचित्यताको छानबिन आयोगले क्लिन चिट दिनुको कुनै अर्थ पनि छैन। जसै अब हो विष्णु पौडेलजी कुनै समय गरिब हुनुहुन्थ्यो, तर प्रचार गरिए जति गरिब होइन है। स्याङ्जामा चाहिँ उहाँको केही थियो, सुकुम्बासी बस्ती दिपनगर मलाई थाहा छ होइन। उहाँको पुरानो घर पनि मैले देखेर आएँ अस्ति नै जाँदा। तर एउटा कुरो चाहिँ के मान्नुपर्छ भने कुनै समय 3 ठाउँमा स्टार्ट बन्द हुने खटर बाइक लिएर हिँड्थे गौतम अडानी, आज संसारको टप 10 रिचेस्ट खरबपति मध्ये एक हुन्। विनोद चौधरीको हजुरबा जिजुबाजेले तपाईँको लोटा बोकेर नेपाल आएको उनी खरबपति छन्। भनाइको मतलब विष्णु पौडेल गरिब हुनुहुन्थ्यो होला, गरिबीमै मर्नुपर्छ भन्ने छैन नि। विष्णु पौडेलका योगदान एकचोटि हेर्नुहोस्, मैले एमाले भएर डिफेन्स गरेँ होइन। राजनीतिक रूपमा त्यत्तिको सुल्झिएको, त्यत्तिको नरम, त्यत्तिको व्यवहारिक र सफल अर्थमन्त्री र राजनीतिक रूपमा अरूलाई जे पाए त्यही अन्डसन र कहिल्यै भन्नुहुन्न, राजनीतिक संस्कार बोकेको व्यक्ति हो। यो देशमा त कस्तो भयो भने कलियुग, यहाँ हर्क साम्पाङज्यू जस्तो देशभक्त, केपी शर्मा ओलीज्यू जस्तो देशभक्तलाई यहाँ एकदम 5 करोडको मुद्दा लाउनुपर्छ भन्दै छन् राजसभा कार्यकर्ताहरू। 5 करोडको मुद्दा लगाउने भन्छन्। यहाँ घुस खाने, अपराध गर्ने, हिंसा गर्ने, सिंहदरबार चलाउने, BICC चलाउने माथि छानबिन हुँदैन, उल्टै उनीहरू पुरस्कृत हुन्छन्। शक्तिको यहाँ पूजा हुन्छ। त्यस कारणले गर्दाखेरि आज लसुनलाई सुन बनाइयो, सुनलाई लसुन बनाइयो। हुन त सूर्यबहादुर थापाको नाति पनि अहिले फरार सूचीमा रहेछन्, सिद्धार्थ थापा, सुनिल थापाको एकलौटा छोरा। त्यो पासपोर्ट पासपोर्ट काण्डमा भनेपछि पाइपलाइनमा को पक्रिँदैछन्। अब अहिले मैले सत्ताको टोटल मुभ के देखेँ भने नि, जनता चाहिँ कस्ता छन् भने बरु देश भाँडमा जाओस्, विकास नहोस्, तर आफूलाई रिस उठेका मान्छे जति पनि पक्राउ गरोस्, अरूको विनाशै होस्, फेरि भूकम्प जस्तै कुनै भूकम्प आओस्। हामी भनेका कस्ता मान्छे भने अर्काको घरमा डोजर चल्यो भनेर टिकट काटेर यहाँ हेटौँडाको एउटा मान्छे घर भत्के हेर्न आएको थियो। त्यस्ता परपीडक मान्छे, देशमा विकास भएन, समृद्धि भएन भनेर जनगुनासो नरहोस् भनेर। अनि होइन, डोजरकै कुरा गर्दाखेरि अहिले जस्तो भिरबाट जसरी टेम्पो खसालेको कैलालीको गोदावरी नगरपालिकाको घटना थियो, त्यसमा चाहिँ 5 लाखमा पीडितलाई क्षतिपूर्ति दिने, त्यो चाहिँ फेरि वन कर्मचारीहरूले नै उठाएर दिने भन्नेमा चाहिँ सल्टाइयो भन्ने कुरा, यसमा के भन्नुहुन्छ भने सर? वन कर्मचारीले उठाएर 5 लाख दिने पीडितलाई भन्ने कुरा, पहिला कुटाई मार कुट्ने, हड्डी पसरी गर्ने, अनि त्यसपछि क्षतिपूर्ति दिने भने जस्तै हो यो। पहिला अपराध गर्ने त सजाय दिने हो नि, क्षतिपूर्ति भराउने त अदालतबाट हो। उनीहरूलाई चोख्याउने तपाईँ, त्यत्रो पीडितलाई, त्यत्रो गरिबको हुर्बत लियो होइन, त्यत्रो भिरबाट खसालियो, त्यसको क्षतिपूर्ति त्यो मात्रै हुन्छ होइन? पीडितले त माने नि त फेरि, होइन र? मान्न विवश भयो नि, नमानेर के गर्ने? अब राज्य उनीहरूको छ, सम्पूर्ण सत्ता कब्जा गरेका छन्, जेनजीको नाउँमा आतंक छ होइन, कोही बोल्न सक्दैन। धन्न तपाईँ हामी बोलिरहेछौँ, उनीहरूको आदेश बिना हावा पनि चल्दैन, पात पनि हल्लिँदैन भन्ने छ होइन। अब रविकै कुरा गरौँ अन्त्यमा, जस्तो रविले चाहिँ अहिले राजसभाको बन्द सत्र सुरु भयो भन्ने कुरा आयो, अब त्यहाँ बालेन्स आएनन् भन्ने कुरा मैले अघि गरिसकेँ। रविले चाहिँ के निर्देशन दिएछन् भने मध्य भए बन्द कोठाबाट टुङ्ग्याउनुपर्छ, सडकमा तमासा नबनाउनु, नदेखाउनु भनेर रहेछन्। के भन्नुहुन्छ? तमासा भइसक्यो नि, त्यो तमासेदार पार्टी नै हो नि। कुरा के हुन्छ भने नि, अरूलाई खोज्याउन, भुत्लाउन, सिद्धाउन हिँडेकाहरू पछि आफै यदुवंशी लडाइँ गरेर गाँड कोराकोर, भुँडी फोराफोर, भडास उतार एक अर्कालाई घिउ बेचुवा र तरबार बेचुवा शैलीमा यदुवंशीय लडाइँ गरेर सिद्धिने हुन्। जो मान्छे हिंसात्मक छ, क्रूर छ, त्यो आफ्नो घरभित्र पनि क्रूर हुन्छ। त्यहाँ देख्नु भएन, त्यहाँ अधिकांश मान्छे चुल्ठे छन्, मुन्द्रे छन्, ट्यापे छन्, कुण्डले छन्, मण्डले छन्, अनेक किसिमको हिंसात्मक पृष्ठभूमि बोकेर त्यहाँ 95% मान्छे अवसरवादी पदको लागि अर्काको ज्यान लिन पछि नपर्ने होइन, नामै नसुनेका मान्छेहरू पनि महामन्त्री र सहमहामन्त्री भन्दै लडेका छन्। किनभने अब पार्टीको एउटा
कमान्ड कन्ट्रोल हुने भनेको अध्यक्ष अथवा अब सभापति, अध्यक्ष र सभापति अथवा सभापति र महासचिव अथवा अध्यक्ष र महामन्त्री, यस्तै होइन, सभापति र महामन्त्री, अध्यक्ष र महासचिव, त्यहीमा कमान्ड कन्ट्रोल हुन्छ पार्टीको। त्यो हिसाबले उनीहरू त्यसैमा आँखा लडाएको जस्तो नामै नसुने मान्छेहरू नि म महामन्त्री हुन्छु, सहमहामन्त्री हुन्छु भनेर संयोगले पो त्यहाँ त उम्मेदवार दिला जस्तो छ पुण्य सर, महामन्त्री र सहमहामन्त्री। कुरा के भने मूल सङ्लो भयो भने तल मुहान अब सभापतिमा चाहिँ रवि लामिछानेको विरुद्ध कोही जान सक्ने अवस्था भएन। हुन त एक दुईजना जान खोजेका छन्, उनीहरू हट्ने जस्तो अवस्था छ। त्यो जान खोजे पनि यसो प्रचारमा आउन खोजे हो, बिचरा हो त्यो होइन। त्यहाँ रवि लामिछाने भनेको तानाशाही शासक हो त्यो पार्टीको लागि। त्यो रवि लामिछानेको फ्यान क्लब हो, जतिसुकै ठुलो आकार प्रकार भए पनि रासा भनेको रवि लामिछानेको फ्यान क्लब हो। र बालेन र रवि गिरोहको त्यो एउटा संयुक्त मोर्चा पनि हो। रवि ग्याङ र बालेन ग्याङ अरू सहायक गुटहरूको एउटा सहायक ग्याङहरूको त्यो एउटा अपवित्र क्लब हो। देश जलाउने, देश भत्काउने, विगतमा आतंक मचाउने, जेल तोड्नेहरूको एउटा संयुक्त मोर्चा हो। राष्ट्रसभाको महाधिवेशन सफल भए पछाडि देशलाई जनतालाई के फाइदा हुन्छ? यो महाधिवेशन पूर्णतः असफल होस् भनेर मैले धोपा ल्याएको छु। मलाई गाली आओस् ताली आओस्, किनभने यो देश जलाउने समूह हो। यो पामर, लाछी, हुतियारा, कायरहरूको फौज हो। किन त्यसो भनिरहेको छु भने बालेन शाहले यो देशले भारतको सिमाना मिचेको छ भन्दा ढ्याप गर्ने, उल्टै नेपालले भारतको सिमाना हो नि मिच्या छ नि भन्दै नक्कली प्रमाणहरू सेयर गर्ने त्यस्तो पार्टी हो यो। एकजना पनि कुनै माइकल लाल त्यहाँ निस्किएन जसले हान्स एन्डरसन क्रिस्चियनको कथा इम्पेरियर न्यू क्लोथमा चाहिँ बादशाह नाङ्गै छ यो कुरा गलत हो भनेर कुनै सांसदले भन्यो, कुनै कार्यकर्ताले भन्यो, कुनै महाधिवेशन प्रतिनिधि भन्यो। त्यसकारण त्यस्तो शक्ति माटो खरानीबाट उदय भयो, खरानीमै मिल्नुपर्छ। यो महाधिवेशनको म पूर्णतः असफलताको कामना गर्छु। फेरि म सांसद मन्त्री पार्टीको अध्यक्ष भइदिया भए त हर्क साम्पाङले जस्तै शुभकामना छ भन्न म पनि बाध्य हुन्थेँ। म त्यो पोजिसनमा छैन। अनि अर्को कुरो पनि म तपाईँलाई भन्छु, यो मूल सङ्लो भए पो तल नदी सङ्लो बग्छ। सभापति नै पठानी छन्, सभापति नै एक दारी हुन्, त्यस्ता दारी हुन् जसले विगतमा आफ्नो महान नागरिकता त्यागेर अमेरिकी नागरिकता कबुल गरे। अनि अमेरिकी नागरिकता त्याग गरेर नेपालको नागरिकता लिएकोमा निसाब प्रमाण पेश गर्दैनन्, सहकारी ठगीको मुद्दा लागेको छ। अनि त्यो पार्टीबाट प्रधानमन्त्री बनेको व्यक्ति नै अमेरिकी युथ काउन्सिलको मेम्बर भइसकेका छन्। त्यो पार्टीको मन्त्री भएका मान्छे नै हातमा तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोपेर एक चीन नीति विरुद्ध, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध परिचालित मान्छे भनेर बुझिन्छ। त्यो पार्टीका मन्त्रीहरू नै खुट्टा भाँच्ने कुरा गर्छन्, त्यो पार्टीका सांसदहरू नै हिंसात्मक कुरा गर्छन् भने उनीहरूले अरूलाई बुद्ध र शान्तिको पाठ सिकाएर हुन्छ। राजसभा भनेको यो कुनै पार्टी होइन, त्यसो यो राजसभा जसरी आयो नि, तपाईँलाई एउटा कुरो भन्छु, सल्लाहको फौज आउँछ कि बालीनाली सखाप गर्छ हिँड्छ, त्यो फेरि देखिँदैन। यिनीहरू त्यही सल्लाह जस्तै हुन्, बालीनाली नष्ट गर्न, नेपालको अमन चैन शान्ति भङ्ग गर्न आएको हुन्। भगवान श्री पशुपतिनाथ हुनुहुन्छ। हे भगवान पशुपतिनाथ, यो देशलाई सखाप पार्न आएका, गरिबहरूको झुपडी तोड्न आएका, अमानवीय अपराध गर्न आएका, देश जनता विकास समृद्धि विरुद्ध उभिएका हर्क साम्पाङ जस्तो हृदयमा राष्ट्रियताको गुराँस फक्रिएको व्यक्तिलाई भौतिक रूपै सिद्धाउँछु भन्ने चिन्तन बोक्ने अथवा आपराधिक हिसाबले जेल कोस्न चाहने केपी शर्मा ओलीज्यू जस्तो राष्ट्रियताको लागि कालापानी लिम्पियादुवाको महान नक्सा जारी गर्ने व्यक्ति, अनि राष्ट्रियताको पक्षमा दह्रो अडान लिए बापत विद्यादेवी भण्डारीको जस्तो व्यक्ति जसको घर जलाइयो। देशमा असल मान्छे, मलाई नक्कली जड्या बनाउने यिनै हुन्। म जाँड बक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ केही खान्न, तर मेरो बारेमा आफै टन्न जाँड खाएर पुण्य गौतम जड्या हो भनेर मलाई नक्कली जड्या बनाउने यस्तो ग्याङ गिरोह खरानीमै मिल्छ। यिनीहरू, म तपाईँलाई आत्मविश्वासका साथ भन्छु जनकजी, अबको 5 देखि 7 वर्ष सायद त्यति पनि कोर्नु पर्छ कि पर्दैन, बढीमा 5 देखि 7 वर्षभित्र तपाईँ यिनै क्यामेराहरू लिएर सिंहदरबार आउनुहुनेछ। त्यतिन्जेलसम्म तपाईँको पनि हैसियत बढ्नेछ र तपाईँले मलाई सोध्नुहुनेछ, पुण्यजी पहिलो प्रश्न म यो गर्छु कि तपाईँले 2083 साल 82-83 सालतिर त्यो मनोरम इटाटोल भन्ने ठाउँमा यद्यपि रासोपा जस्तै मच्छरहरूले टोक्दा पनि तपाईँले आत्मविश्वासका साथ त्यतिखेर के भन्नुभएको थियो भने हर्क साम्पाङ जस्तो देशभक्तले यो देश चलाउने अधिकार पाउनुपर्छ भनेर भन्नुहुन्थ्यो। नभन्दै हर्क साम्पाङ पनि प्रधानमन्त्री बन्नुभयो। अब तपाईँ पनि अहिले त्यही लाइनमा हुनुहुन्छ। अब तपाईँ र हर्क साम्पाङ पालै पालो प्रधानमन्त्री बनेर होइन, मन्त्री बनेर देशको भाग्य र भविष्य कोर्ने सिलसिलामा हुने बेलामा, सिलसिला चलाइरहेको बेलामा
तपाईँले भने नि रासोपा त अहिले डाङडुङ सिद्धियो, कोही जेलमा छन्, कोही विदेशमा छन्, यो पार्टी नै टुक्रा टुक्रा भयो, यसबारे के भन्नुहुन्छ भनेर तपाईँले प्रश्न सोध्नु भएन भने म कानमा धागो बाँधिदिन्छु। हजुर, यो मेरो भविष्यवाणी हो। अन्तिममा जाँदै के रासपा यो महाधिवेशन पछाडि एक भएर जाला कि जस्तो रवि बालेनको चाहिँ विश्वासपात्र भूपदेव शाहले महामन्त्रीमा उम्मेदवारी दिँदैछन् भन्ने कुरा आइरहेको छ, के हुन्छ? अब यो होल अराजनीतिक पार्टी हो, पार्टी भएको नाटक गरेको, दस्तावेज मैले पाएको सूचना झुटो होइन भने बाबुराम भट्टराईले लेखिदिएको छ। यो नयाँ शक्तिको मोडरेट रूप हो। नयाँ शक्ति भन्ने पनि खुब ठुलो हुन खोजेको थियो, विवेकशील पनि हुन खोजेको थियो। भारतमा केजरीवाल जसरी आयो नि, यिनीहरूभन्दा त केजरीवाल पवित्र हो नि त। इडी काण्ड लाएर सखाप भयो नि, हिजो मोदीलाई बढार्छ भने होइन, दिल्ली भने लगभग नेपाल जत्रै देश जत्रै छ। दिल्ली 2 करोड त जनसङ्ख्या छ, लगभग नेपालकै जनसङ्ख्या ठुलो हो त्यो दिल्ली। दिल्ली एउटा देशै जत्रो भूभागको बेताब बादशाह भएको अरविन्द केजरीवाल आज उडायो, सपना सबै हुरीले टाइपले एउटा कुनामा थन्किएर बसेका छन्। म भविष्यवाणी गर्छु, रासपा जसरी उदायो, ए बाबा माओवादी जस्तो राजनीतिक फोर्स त 64 सालमा यत्र तत्र सर्वत्र फिजिँदा 70 मा हरिबिजोग खप्नु पर्यो। अहिले घिटी उभिरहेछ राजनीतिक हुनाले तै इमेज चाहिँ धागा होइन। रासपा पछि त कतिपय मान्छेले यही अब होइन 82 को यो फागुन 21 को चुनाव मात्रै यसरी आयो, अबको चुनावमा यो एउटै चुनाव पछि बढारिन्छन् भनिरहेको। स्थानीय चुनाव फेयर गरोस् त के हुन्छ त, औकात देखिन्छ। अस्ति पनि कसरी चुनाव भयो भन्दा 3 बजेसम्म 30% भोट, बाँकी 2 घण्टामा 60% भोट भनेर पक्षी नतिजा देखाइयो। सामदाम दण्डभेद नीति एल्गोरिजम सबै प्रयोग गरेर त्यो गरियो। त्यही एल्गोरिजम यिनीहरूको विपरीत हुनेछ। म आत्मविश्वासका साथ भन्छु, रासपा भन्ने पार्टी टेक्निकली महाधिवेशनबाट बाहिर आउला। यसो हेर्दा एकीकृत जस्तो पनि लाग्ला। सके त यिनीहरू महाधिवेशन हलबाटै फुटेको, कोही मान्छेले फुटेको घोषणा गरेर आउनेछन्। होइन भने पनि यो पार्टी मलाई जहाँसम्म लाग्छ अब एकाध वर्षभित्र, यो 5 वर्षभन्दा उता त यसको आयु नै छैन होला। रासपा भन्ने एउटा पार्टी सानो गुटपछि तब्दिल होला। नेपालमा प्रजा परिषद त रहेन, इन्डियामा फरवर्ड ब्लक रहेन होइन, त्यत्रो तपाईँको सुभाष चन्द्र बोसको पार्टी, केजरीवालको आम आदमी पार्टी रहेन भने यो के रहला? सूर्यबहादुरको पार्टी रहेन, नारायण सिंह पुनले त्यत्रो समता पार्टी गठन गराएको थियो, त्यो रहेन। यो जसरी आयो त्यसै गरी यो फिनिस हुन्छ। र यसका मान्छे, यसका नेताहरूको दिमागमा राजनीतिक उनी रङ नै छैन। यिनीहरू आफ्नो विधामा रमाइरहेछन्। त्यो बालेन शाहले अस्ति यमबुद्धको सम्झना गर्दै राजनीतिको गीत सह तुलना गरेका छन्। ए बाबा होइन, अस्ति तपाईँले सुन्नुभयो नि, आइतबार पनि प्रधानमन्त्री अब भनौँ न पार्टीको कार्यक्रममा सम्बोधन गरिराख्दाखेरि नमस्ते नमस्ते भनेर त्यो मानव कन्सर्टमा चाहिँ एउटा गायकले भन्नाले फ्यानहरूलाई उचालिरहेको जस्तो गरेर उनले त्यो सम्बोधन सुरु गरे। कसैलाई सिँगार पटार गरेर, कसैलाई तपाईँको एकदमै डेन्टिङ। अलि ठुलो नमस्ते भन्नुहोस् न, म त गीत गाउन आएको छु, म त ऱ्यापर हो नि, म एकछिन प्रधानमन्त्री पद चाहिँ म काठमाडौँ छोडेर आएको छु भने उनको त्यो ढङ्ग प्रस्तुत देखेको प्रधानमन्त्री पद भने तपाईँलाई म भन्छु यो एउटा स्वप्न जस्तो हो। उनीहरू प्रधानमन्त्री मन्त्रीको लागि लायक छैनन्। रवि लामिछानेको दिमागमा त्यही रेडियो एफएम टिभी घुमेको छ, म्युजिक भिडियो घुमेको छ, र बालेन शाहको दिमागमा त्यही ऱ्याप घुमेको छ। त्यसकारण यिनीहरू जहाँ त्यो काज सरुवा भएर जानुपर्ने होला। तर यिनीहरूले देश विरुद्ध यति ठुलो घात गरेका छन् कि अब रवि चाहेर पनि टिभीमा फर्किन सक्ने छैनन् भविष्यमा, बालेन चाहेर पनि ऱ्यापमा फर्किन सक्ने छैनन्। ती गरिब, ती दुखी, रोगी, असहायहरूको आँसुले पोल्नेछ, सहकारी पीडितहरूको श्रापले पोल्नेछ। यिनीहरू वास्तवमा कालान्तरमा हर्क साम्पाङज्यू, म विद्यादेवी भण्डारीज्यू जस्तो व्यक्ति सिंहदरबारमा पुगिसकेपछि अहिलेको सबै हिसाब किताब हामीले भुलेका छैनौँ। अब त्यसपछि हामीले राष्ट्रवादी तरिकाले फाइल पल्टाउनेछौँ, हामीले प्रतिशोध लिने छैनौँ। तर हामी दण्ड होइन, रविले नि भनेका छन् नि प्रतिशोध साथमा आएको हामीले त्यो हुन दिने छैनौँ। हर्क साम्पाङ, म विद्यादेवी भण्डारी हामीले भोलि अपराधीहरूलाई दण्डित चाहिँ अवश्य गर्नेछौँ। सिंहदरबार जलाउने, BICC जलाउने, मिनबहादुरहरूको भाटबटेनी जलाउनेलाई छोडिने छैन। हस्, धन्यवाद पुण्य सर, थ्याङ्क यू।